साथीहरु हाम्रो पात्रो एप्लिकेशनले विभिन्न पात्रो सँगसँगै अन्य विभिन्न सुविधाहरू फिचरहरू ल्याइरहेको छ र अहिले पनि हिजो मात्रै शुक्रबार मात्रै लन्च गरेको छ हाम्रो पे। साथीहरु हाम्रो पे वालेटलाई हामीले कसरी रजिस्ट्रेसन गर्न सक्छौँ, कसरी यसमा आफ्नो एकाउन्ट खोल्न सक्छौँ र यसमा के कस्ता फिचरहरू रहेका छन् भन्ने बारेमा आज मैले तपाईँलाई सम्पूर्ण जानकारी प्रदान गर्नेछु प्र्याक्टिकली रूपमै। साथीहरू नमस्कार, म एसडिनो पाने, एसडिनफो च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू जुन हाम्रो पे एप्लिकेसन रहेको छ, मनी वालेट रहेको छ, यसमा विभिन्न ट्रान्जेक्सन गर्न सकिन्छ, विभिन्न मनी लोडदेखि लिएर यहाँनिर एउटा स्प्लिटको अप्सन पनि राखिएको छ जसले गर्दा एउटै खर्चलाई धेरैजनाले बाँडेर तिर्न पनि सकिन्छ। साथै यसमा अन्य विविध नयाँ फिचर रहेका छन्, तपाईँको महिनाभरिको खर्च कति भयो त्यसलाई चाहिँ राख्न सकिने सुविधाहरू पनि रहेका छन् जसले गर्दा तपाईँले यसमा धेरै कामहरू गर्न सक्नुहुन्छ। तपाईँले स्प्लिट मनीको नयाँ अप्सन पाउनुहुनेछ यहाँनिर, स्प्लिट हिस्ट्री तपाईँ राख्न सक्नुहुन्छ, स्प्लिट मनी यहाँ जान सक्नुहुन्छ र कति एमाउन्टलाई स्प्लिट गर्न चाहनुभएको हो र त्यसको पर्पोज के रहेको छ र यहाँनिर रिमार्क्स लेखेर तपाईँले कन्टिन्यू गर्नुभयो भने अब यो अवस्थामा तपाईँले के हुन्छ भने यहाँनिर फोन नम्बर एड गर्न सक्नुहुन्छ। यहाँनिर अब यसरी एड गर्दाखेरि यहाँनिर तपाईँले एड गर्नु सक्नुहुन्छ, माथि एड भएको छ। अब यसरी कन्टिन्यू गर्नुभयो भने तपाईँले यहाँ दुईवटा देखिनेछ, जस्तै 2000 तपाईँले यहाँनिर एमाउन्ट तिर्न चाहनुभएको छ, कुनै ट्रान्जेक्सन छ र तपाईँ एकजना यहाँनिर मैले मम भनेर यसरी राखेँ र दुईजनाको 1000 छ। तपाईँले ए रकमलाई यहाँनिर कम बढी पनि गर्न सक्नुहुन्छ, जस्तै यहाँनिर 1500 र 500 पनि गर्न सक्नुहुन्छ। यसरी तपाईँले स्प्लिट गर्न सक्नुहुन्छ खर्चलाई र यहाँनिर कन्फर्म गर्न सक्नुहुन्छ। यो गर्नुभयो भने तपाईँले यहाँनिर कङ्ग्रेचुलेसन भनिएको छ, यसरी ब्याक टु होम। अब यो के त रिक्वेस्टेडमा रहनेछ यहाँनिर, त्यसरी चाहिँ तिर्नुपर्ने हुन्छ। अब यहाँनिर यसरी देखाउने छ, एसडी भनेर देखाएको छ, 500 तिर्नुपर्ने र उता 1500 तिर्नुपर्ने, स्प्लिट मनी भन्ने अप्सनको तपाईँले यसरी प्रयोग गर्न सक्नुहुन्छ साथीहरू। र साथीहरू यसमा अर्को नयाँ एउटा अप्सन थप गरिएको छ जसमा के छ भने यहाँ तपाईँले आस्क मनी भन्ने अप्सन देख्नुहुनेछ। अब यो आस्क मनीमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँले यस्तो खालको इन्टरफेस यहाँनिर पुनः प्राप्त गर्नुहुनेछ साथीहरू। आस्क मनी, आस्क मनीमा यहाँनिर जस्तै 500 जस्तै मम यहाँनिर राखेको छु मैले जो अघि, यसमा रिमाइन्डर गराउन सक्नुहुन्छ तपाईँले। यहाँनिर पेबल भनेर देखाएको छ, एड मनी गर्न सक्नुहुन्छ, यहाँनिर रिसिभेबल हो, यो प्राप्त गर्नुपर्ने र तिर्नुपर्ने दुईवटा अप्सन यहाँ तपाईँले देख्नुहुनेछ। यहाँनिर रिमाइन्डर गराउँदाखेरि अनरजिस्टर भनेको छ, रजिस्टर भएको जुन यो हाम्रो पे वालेट छ त्यो छ भने तपाईँले रिमाइन्ड गराउन सक्नुहुन्छ सहीलेसँग त्यो रकम तिर्नका लागि। र साथी अलिकति तल हामी गयौँ भने यहाँनिर के छ भने ट्रान्जेक्सनलाई लेटेस्ट ट्रान्जेक्सन छँदैछ यहाँनिर माई एक्टिभिटी दिस मन्थ, हामीले एक महिनाभित्रमा कस्ता कस्ता एक्टिभिटिजहरू यहाँ गरेका छौँ, कति खर्च गर्ने त स्पेन्ड कति भयो एक महिनाभित्रमा र रिसिभ भनेर साइडमा अप्सन रहेको छ, रिसिभ कति भयो, यी दुइटै कुराहरूलाई तपाईँले शैलीसँग हेर्न सक्नुहुन्छ। र साथीले तल एउटा अप्सन रहेको छ एनालाइटिक्स, एनालाइटिक्समा क्लिक गर्नुभयो भने तपाईँले यसमा जति पनि कारोबारहरू गर्नुभएको हुन्छ, ट्रान्जेक्सनहरू गर्नुभएको होला, कुनै पनि रिसिभ वा पेमेन्टहरू गर्नुभएको हुनसक्छ, त्यो अवस्थामा हाम्रो पात्रो एनालाइटिक्स लास्ट 30 डेज थ्याङ्क यू अर्निङ एन्ड एक्सपेन्सेस भनिएको छ, तपाईँले यहाँनिर आफ्नो सम्पूर्ण डिटेलहरू हेर्न सक्नुहुन्छ। किनभने अहिले कुनै पनि कारोबार यहाँ भएको छैन, मैले भर्खरै आइडी क्रिएट गरेको हुनाले यस्तो देखाएको छ। र तपाईँले यहाँनिर च्याट विथ सपोर्टसँग चाहिँ सिधै तपाईँले च्याट अप्सन पनि प्राप्त गर्नुहुनेछ। कुनै पनि तपाईँलाई समस्या भयो हाम्रो पात्रो पे वालेट जुन रहेको छ यो वालेट सम्बन्धी भने तपाईँले यहाँनिरबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ साथीहरू। यहाँनिर तपाईँले ट्रान्जेक्सन लिमिट पनि देख्नुहुनेछ, ट्रान्जेक्सन लिमिट यहाँ तपाईँले हेर्नुभयो भने डेली काउन्ट 10 देखाएको छ र सेन्डर एमाउन्ट लिमिट यहाँनिर 5000 देखाएको छ साथीहरू। यहाँनिर अहिले डेली लिमिट मैले हेर्दैछु, यहाँनिर मन्थली लिमिट तपाईँले हेर्न सक्नुहुन्छ, यसरी 50 रहेको छ, रिसिभर 100 रहेको छ, त्यसरी तपाईँले आफ्नो कति लिमिट रहेको छ त्यो कुराहरू यहाँ आएर चेकआउट गर्न सक्नुहुन्छ ट्रान्जेक्सन लिमिटमा। त्यस कारण यहाँनिर जेनेरेट क्युआर भनेको छ, एमाउन्ट कति र रिमार्क्स के का लागि तपाईँले यहाँ राख्नुपर्ने हुन्छ, जस्तै मैले मानौँ 500 मैले राख्नेछु रकम के का लागि अब यसरी राखिदिएँ मैले र क्युआर जेनेरेट गरिदिएँ भने यो अवस्थामा यो क्युआरलाई स्क्यान गर्दा बित्तिकै 500 मेरो वालेटमा आउनेछ। यसरी तपाईँले कुनै पनि रकमको क्युआर पनि क्रिएट गर्न सक्नुहुन्छ। यहाँनिर तल मोरमा क्लिक गर्नु भने तपाईँले विभिन्न अप्सन देख्नुहुनेछ, अहिले धेरै अप्सन चाहिँ एड भइसकेको छैन, बिस्तारै सम्पूर्ण कुराहरू यहाँनिर एड हुनेछन्। अब साथीहरू यसरी हाम्रो पे मनी वालेटमा कसरी हाम्रो एकाउन्टलाई खोल्ने त सबैभन्दा पहिला तपाईँले हाम्रो पात्रो एप्लिकेसनलाई इन्स्टल गर्नुहोस् साथीहरू, अथवा तपाईँले इन्स्टल गरिसक्नु भएको छ भने यसलाई खोल्नुहोस्। खोलिसकेपछि यहाँनिर विभिन्न अप्सनहरू तपाईँले प्राप्त गर्नुहुनेछ, तपाईँले आफ्नो जिमेल आइडी राखेर यसलाई लगइन गर्नुभएको छ वा छैन त्यो हेर्नुहोला। अब साथीहरू अलिकति तल जानुहोस्, यहाँनिर हाम्रो सेवाहरू छन्, यहाँ विभिन्न सेवाहरू रहेका छन् पहिलेदेखि नै र अहिले नयाँ सेवा थप भएको छ हाम्रो पे बेटा भर्जनमा रहेको छ यहाँनिर पहिलोमा।
यसलाई क्लिक गर्नुहोस्। क्लिक गर्दाबित्तिकै तपाईको अगाडि यस्तो खालको इन्टरफेस यहाँ खुलेर आउनेछ। तपाईको यहाँ जीमेल आइडी यसरी देखाउनेछ साथीहरू, र कन्टिन्युमा क्लिक गर्नुहोस्। अब साथी कन्टिन्यू गर्दा चाहिँ तपाईले आफ्नो मोबाइल नम्बरलाई यहाँ राख्नुपर्ने हुन्छ। मोबाइलमा राखेर सेन्ड कोडमा क्लिक गर्नुहोस्। तपाईको मोबाइलमा एउटा कोड नम्बर अथवा ओटीपी कोड आउनेछ। त्यो ओटीपी कोडलाई तपाईले यहाँ राखिदिनुपर्ने हुन्छ। अब यसरी राखिसकेपछि यहाँ भेरिफाईमा क्लिक गर्नुहोस्। भेरिफाईमा क्लिक गर्दाबित्तिकै यहाँ तपाईले फर्स्ट नेम, मिडल नेम र लास्ट नेम, त्यस गरेर बर्थ डेट राख्नुपर्ने हुन्छ। बर्थ डेट राख्दा यहाँनिर एडी दिएको छ, एडी वा बिएस यसरी राख्नु होला, र तपाईँले वर्षलाई यसरी चुज गर्न सक्नुहुन्छ। साथै यसरी सम्पूर्ण कुराहरू तपाईँले सेट गरिदिनु होला। सेट गरिसकेपछि तपाईँले यहाँनिर तल मेल फिमेललाई चुज गर्नुहोस् साथीहरू, र यहाँनिर कन्फर्ममा क्लिक गर्नुहोस्। कन्फर्म गर्दा बित्तिकै यहाँनिर एकाउन्ट क्रिएटेड सक्सेसफुल्ली भनेको छ, यहाँनिर नाम आइरहेको छ। कन्टिन्यूमा क्लिक गर्नुहोस्। कन्टिन्यू गर्दा बित्तिकै तपाईँको यहाँनिर हाम्रो पे जुन वालेट रहेको छ, यो वालेट हेरेर खुलिसकेको छ साथीहरू। यहाँनिर विभिन्न अप्सनहरू तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले यहाँनिर केवाइसी भेरिफाई गर्नुपर्ने हुन्छ असीमित सेवाहरू प्राप्त गर्नका लागि। अनि मनी ट्रान्सफर सेवा रहेको छ, लोड मनी, सेन्ड मनी, स्प्लिट मनी, आस्क मनी, यहाँ विभिन्न रहेको छ। त्यसै फर यु भनेको छ, 2% यहाँनिर क्यासब्याक देखाइएको छ टपअपहरूमा। यहाँ सम्पूर्ण कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। केवाइसी यहाँनिर भेरिफाई गर्नलाई यहाँनिर क्लिक गर्नुहोला साथीहरू। क्लिक गरेपछि तपाईँको यहाँनिर वेट भन्नेछ, र तपाईँले यहाँनिर आफ्नो फोटोलाई अपलोड गर्नुपर्ने हुन्छ। त्यस गरी यहाँनिर सम्पूर्ण 4 स्टेप रहेका छन्। यी 4 स्टेपलाई तपाईँले पुरा गर्नुपर्ने हुन्छ केवाइसी भेरिफाई गर्नका लागि। अब सर लोड मनीका लागि, लोड मनी भन्ने अप्सन दिएको छ, तपाईँले यसबाट लोड गर्न सक्नुहुन्छ मनी, कुन सोर्सबाट भनिएको छ। यहाँ विभिन्न सोर्सहरू देखाइएका छन्। त्यसपछि गएर तल यहाँ लोड मनीमा क्लिक गर्नुपर्ने हुन्छ। मोबाइल ब्याङ्किङ, ई ब्याङ्किङ अथवा कनेक्ट आइबिएस, तिनवटै माध्यमबाट तपाईँले पैसालाई लोड गर्न सक्नुहुन्छ। जस्तै मोबाइल ब्याङ्किङ भने मोबाइल ब्याङ्किङमा क्लिक गरिदिनुहोस्। कुन ब्याङ्कको माथि सर्च गर्नुहोला तपाईँले, अब सर्च गर्दा बित्तिकै यसरी देखाउनेछ, क्लिक गरिदिनुहोस्। क्लिक गर्दा बित्तिकै तपाईँ अर्को पेजमा हेरेर रिडाइरेक्ट हुनुहुनेछ। अब यहाँनिर तपाईँले देख्नुहुनेछ कि मोबाइल नम्बर राखिदिनु होला आफ्नो मोबाइल ब्याङ्किङको, र पासवर्ड राखेर कन्टिन्यू गर्नुहोला। तपाईँले सहिलेसँग हाम्रो पे वालेटमा पैसालाई पनि लोड गर्न सक्नुहुन्छ। तर अहिलेको अवस्थामा यसको बेटा भर्जन मात्रै यहाँनिर देखाइएको छ, र यसलाई खोल्दा अथवा स्टार्ट गर्दा केही समस्या देखाइरहेको छ, ल्याग देखाइरहेको छ, अटोमेटिक क्लोज हुने अथवा नखुल्ने यस्तो खालको समस्या चाहिँ केही मात्रामा देखिरहेको छ। त्यसैले गर्दा अब छिटै नै यी समस्याहरू सुधार हुने जानेछन्, र यसको चाहिँ फुल भर्जन एप्लिकेसन पनि हाम्रो पात्रोले हाम्रो पे निकाल्नेछ भन्ने आशाका साथ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राख्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। धन्यवाद।